Good afternoon, student. Today we are going to discuss about set theory from very beginning, from basic concept, so that it will be easy for class 7, 8, 9 and 10, each and every students. Because without basic concept, we can't able to solve the problems. So we are going through the basic concept, means review of the set. आज म सेट थ्योरीको बेसिक कन्सेप्ट अर्थात् जुन आधारभूत धारणा छ त्यहीबाट सुरु गर्न गइरहेको छु, जहाँ हामीले पहिला यसको डेफिनेसन, त्यसपछि सेटका एलिमेन्टलाई र सेटलाई रिप्रेजेन्ट कसरी गरिन्छ त्यो, त्यसपछि त्यसको नोटिफिकेसन, अनि सेटका टाइप्सहरू, त्यसपछि दुईवटा सेटहरू बिचको सम्बन्ध, रिलेसन बिट्विन टु सेट्स, त्यसरी सेटहरूको अपरेसन र त्यसरी केही प्रब्लम्सहरू, यो भेन डायग्राम सहित हामी त्यसलाई आइडियाहरू सेयर गर्नेछौँ। पहिला त हामी डेफिनेसनमा, सो व्हाट इज सेट? Firstly, set is the collection of well-defined object. The collection of well-defined object. Well-defined आफैमा एउटा स्पेसिफिक टर्म हो, जसलाई हामी भन्छौँ पूर्ण परिभाषित। सदस्यहरू त्यसै सङ्कलन गर्नाले त्यो सेट हुन सक्दैन। सेट हुनको लागि त्यसका एलिमेन्टहरू प्रोपर हुनुपर्छ, वेल डिफाइन्ड हुनुपर्छ, एउटा डेफिनेसनमा आबद्ध हुनुपर्छ, जसको आधारमा हामी एलिमेन्टहरू सेलेक्सन गर्न सक्छौँ। उदाहरणको लागि द सेट अफ a student of class 8. In that set, we can collect the elements by arranging the students of class 8 by keeping the element as a student of class 8. जस्तै क्लास 8 को विद्यार्थीहरूको समूह बनायो भने त्यहाँ हामी कक्षा 8 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई लिएर त्यहाँ एउटा समूह बनाउन सक्छौँ। तर त्यही भन्छौँ हामी इन्टेलिजेन्ट स्टुडेन्ट अफ क्लास 8। अब इन्टेलिजेन्ट भनेर हामी कतिलाई भन्ने त? के हो इन्टेलिजेन्ट? कुनै खास डेफिनेसन छैन। कति मार्क ल्याउनेलाई त्यसलाई इन्टेलिजेन्ट भन्ने, अथवा विद्यार्थीहरूको नेचर हुन्छ, कोही छिटो बुझ्छ, कोही ढिलो बुझ्छ, त्यस कारणले छिटो बुझ्नलाई भने इन्टेलिजेन्ट, कोही बुझ्छ 2 दिनपछि फेरि बिर्सिहाल्छ, बुझ्ने बेलामा छिटो बुझ्यो तर 2 दिनपछि फेरि छैन, त्यस्तोलाई इन्टेलिजेन्ट भन्ने कि नभन्ने। इन दिस वे वी कान्ट प्रोपरली डिफाइन दोज स्टुडेन्ट्स that they are intelligent and they are not intelligent. So this type of terms cannot define the set. अर्थात् यस्ता टर्महरू जसले के हुन्छ प्रोपर डेफिनेसन दिँदैन भने त्यस्ता टर्महरूको आधारमा समूह बनाउन सकिँदैन। त्यही भएर हामी युज गर्छौँ वेल डिफाइन्ड। सो डेफिनेसन के भयो त? डेफिनेसन के भयो यसको? सेटको set is the collection of well defined objects. ल्याङ्ग्वेज हो, फरक पर्दैन, आफ्नो अनुसार पनि लेख्दा हुन्छ। वेल डिफाइन्ड collection of set of element is called set, or thing. Set is a collection of well-defined object. In this way, हामी डिफाइन गर्न सक्छौँ। यो चाहिँ डेफिनेसन। अब यसमा सेट भनेपछि हामी के बुझ्छौँ, त्यसमा केही एलिमेन्टहरू होला। त्यो एलिमेन्टहरू होला भने त्यसलाई हामीले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। हामी के बुझ्छौँ, सेटलाई जहिले पनि इङ्ग्लिस अल्फाबेटको क्यापिटल लेटरहरूले डिनोट गरिन्छ। Set is denoted by capital letter of English alphabet, whereas the element is denoted by small letter. Set like capital letter, element like small letter ले हामी त्यसलाई डिनोट गर्ने गर्छौँ। सो रिप्रेजेन्टेसनमा के भयो? Set is denoted by capital letters of English
whereas elements of the set is denoted by small letters of English alphabet. Set like capital letter ले elements like small letter ले हामी डिनोट गर्ने गर्छौँ. अब सेटलाई नोटिफाई गर्ने तरिका. सेटलाई हामी मुख्यतः तीन तरिकाबाट जनाउँछौँ. रिप्रेजेन्टेसन, there are three different methods to represent the set. Notification यो पनि representation नै हो. Representation of set. Representation of set. Set लाई हामी represent कसरी गर्छौँ? Three different methods. एउटा listing method, description method, set builder method. लिस्टिङ मेथडमा हामी के गर्छौँ? सेटका जुन एलिमेन्टहरू हुन्छ त्यो एलिमेन्टहरूलाई सिधै हामी लेखिदिन्छौँ. मानौँ इङ्ग्लिस भावेल लेटरहरूको सेट भनेपछि हामी लिस्टमा के गर्ने हो त सिधै यसलाई ए ई आई ओ यु यसरी ब्र्याकेटको प्रयोग गरेर त्यो एलिमेन्टहरूलाई कमा युज गरी लेख्यो भने त्यो मेथड हामी के भन्छौँ? लिस्टिङ मेथड. लिस्टिङ मेथडमा अब के भने हामी त्यसलाई डिटेल लेख्दैनौँ किनभने टाइम पनि लामो भिडियो बनाउँछ. म यो सर्ट आइडिया दिन्छु, बेसिक कन्सेप्ट हो. सो लिस्टिङ मेथडमा हामी के भन्नुभयो? त्यसका एलिमेन्टहरूलाई कमा र ब्र्याकेटको प्रयोग गरी त्यसलाई हामी लेख्छौँ भने त्यो मेथडलाई के भन्छ? लिस्टिङ मेथड. अर्को छ डिस्क्रिप्सन मेथड. सेटलाई हामी डिस्क्रिप्सन मेथडबाट पनि लेख्न सक्छौँ. लिस्टिङ जसलाई हामी नेपालीमा सूचीकरण विधि भन्छौँ, त्यहाँ हामी एलिमेन्टहरूको सूची बनाउँछौँ. जस्तै हामी बजारमा केही सामानहरू किन्न गयो भने हामी के किन्ने त्यसको सूची पहिला तयार गर्छौँ. त्यसरी यो पनि सूची नै तयार गरिएको हो, तर कसरी? ब्र्याकेट र कमाको प्रयोग गरी. डिस्क्रिप्सन मेथडमा के हुन्छ? डिस्क्राइब गरिन्छ. एउटा कुनै सेन्टेन्सको प्रयोग गरेर सेटमा भएका एलिमेन्टहरूलाई डिस्क्राइब गरिन्छ भने त्यस्तो सेन्टेन्सको प्रयोग गरी लेखिएको मेथडलाई हामी के भन्छौँ? डिस्क्रिप्सन मेथड. जस्तै यसलाई हामी के भन्छौँ? सेट अफ vowel letters of English alphabet. इंग्लिश अल्फाबेटका भावेल लेटर्सहरूको सेट यो सेन्टेन्सले डिफाइन गरिरहेको छ. यसरी यो सेन्टेन्सको हेल्पले यदि हामी सेटलाई रिप्रेजेन्ट गर्छौँ भने त्यसलाई के भन्छ? हामी डिस्क्रिप्सन मेथड. अर्को त सेट बिल्डर. सेट बिल्डर मेथडमा हामी सेन्टेन्सकै युज गर्छौँ, तर एउटा भेरिएबलको हेल्पले. एउटा भेरिएबल जसको आधारमा हामी त्यसका एलिमेन्टहरूलाई सेलेक्सन गर्न सक्छौँ. त्यसरी रिप्रेजेन्ट गर्ने मेथडलाई हामी के भन्छौँ? सेट बिल्डर मेथड. पछि हामीलाई यही बढी काम लाग्छ. त्यस कारणले यसको बारेमा अलिक बुझ्नुपर्ने पर्छ. यसरी सेट बिल्डरमा के भन्छ? एक्स सच द्याट एक्स इज अ vowel letters of English alphabet. यसरी एउटा सेन्टेन्स विथ द हेल्प अफ एक्स
यदि हामीले लेख्छौँ भने त्यो के हुन आउँछ सेट बिल्डर मेथड। सेट बिल्डर मेथडमा भेरिएबलको प्रयोग गरेर सेन्टेन्सको युज गरिन्छ र त्यसको आधारमा एलिमेन्टहरूको सेलेक्सन हुन्छ र त्यसको आधारमा सेट बन्छ। यसरी सेट बन्ने भएको कारणले यसलाई के भन्छ सेट बिल्डर मेथड भनेर बुझिन्छ। यो थियो रिप्रेजेन्टेसन मैले भन्दै गरेँ। अब टाइप्स अफ सेट भन्छ। टाइप्स अफ सेट टाइप्स अफ सेट टाइप्स अफ सेटमा हामीले के भन्नु भन्छ सेट कति प्रकारको हुन्छ त्यसलाई हामी 5 औला भन्छौँ। बडो सिम्पल। यो अहिले के छ हाम्रो हात खाली छ हैन इम्प्टी। सो फर्स्ट इम्प्टी सेट देन 1 means singleton set, then small means थोड़े, this is finite set, then infinite, I repeat, empty set, singleton set, finite set, infinite set, and one is universal set. खाली समूह, एकल समूह, सीमित समूह, असीमित समूह र सर्वव्यापक समूह भनेर हामी बुझ्छौँ। म लेख्छु इम्प्टी सेट जुन सेटमा एउटा पनि एलिमेन्ट हुँदैन त्यो सेटलाई हामी के भन्छौँ इम्प्टी सेट अर्थात् खाली समूह। जस्तै फर इक्जाम्पल बोइज होस्टलमा हुने केटीहरूको समूह द सेट अफ गर्ल्स इन अ बोइज होस्टल। अब बोइज होस्टलमा त केटी हुने कुरै भएन त्यस कारणले त्यहाँ बनाउने सेटमा के हुन्छ त एउटा पनि एलिमेन्ट हुन सक्दैन। सो दिस टाइप अफ सेट इज इम्प्टी सेट। जब हामी यसरी लेख्छौँ यो खाली रो राखेर त्यसलाई हामी जनाउन सक्छौँ अथवा यसलाई हामी फाइल गर्छौँ। यो पनि इम्प्टी सेटलाई जनाउने तरिका। दोस्रो सँगसँग सिंगलटन सेट जुन सेटमा एउटा मात्रै एलिमेन्ट हुन्छ त्यो सेटलाई हामी के भन्छौँ सिंगलटन सेट। एउटा मात्रै एलिमेन्ट भएको सेटलाई सिंगलटन सेट भनिन्छ। द सेट ह्याभिङ ओन्ली वन एलिमेन्ट इज नोन एज सिंगलटन सेट। द सेट ह्याभिङ ओन्ली वन एलिमेन्ट इज नोन एज सिंगलटन सेट। जस्तै एउटा ए भयो हैन बी सी हैन राम हरि यो एउटा मात्रै एलिमेन्ट नो मोर देन 1 त्यस्तो सेटलाई हामी भन्छौँ सिंगलटन सेट। थर्ड सँगसँग फाइनाइट सेट। यसलाई नेपालीमा खाली समूह भनिन्छ। यो भनेको एकल समूह, यो भनेको सीमित। फाइनाइट भन्नाले सीमित हुन्छ, सीमित समूह। जुन सेटमा त्यसका एलिमेन्टहरू सीमित हुन्छ त्यस्तो सेटलाई हामी के भन्छौँ फाइनाइट सेट। जस्तै ए ई आई ओ यू यहाँ के भन्छ यो 5वटा एलिमेन्टहरू भएको सेट हो। यसमा 5 भन्दा धेरै छैन भने त्यस्तो समूहलाई हामी के भन्छौँ फाइनाइट सेट। जुन सेटमा त्यसका एलिमेन्टहरू सीमित हुन्छ त्यस्तो सेटलाई हामी फाइनाइट सेट भन्छौँ। अर्को इनफाइनाइट सेट जुन सेटमा एलिमेन्टहरू असीमित हुन्छ, एलिमेन्टहरू काउन्ट गरेर साध्य हुँदैन त्यस्तो सेटलाई हामी के भन्छौँ इनफाइनाइट सेट। इनफाइनाइट सेट जस्तै नम्बर अफ स्टार इन द स्काई। आकाशमा हुने ताराहरू हामी काउन्ट गरेर सक्दैनौँ कतिवटा ताराहरू छ। अथवा कुनै पोखरीमा भएका माछाहरू हामी त्यसलाई काउन्ट गरेर सक्दैनौँ। सो दिस टाइप अफ सेट इज नोन एज इनफाइनाइट सेट, असीमित समूह। जहाँ नम्बर अफ फिश इन द ओसियन कुनै एउटा ओसियनमा हुने माछाहरू काउन्ट गर्न सकिँदैन। त्यसलाई काउन्ट गर्न नसकिने अथवा असीमित मात्रामा रहेका जुन एलिमेन्ट्सहरू हुन्छ त्यस्तोलाई हामी इनफाइनाइट सेट भन्छौँ। सङ्ख्याहरू केसमा नेचुरल नम्बर 1 2 3 4 5 6 कतिसम्म त्यो काउन्ट गर्न सकिँदैन पुरै त्यस्तो सेटलाई हामी के भन्छौँ इनफाइनाइट सेट। मैले त्यही लेखेँ 1 2 3 जस्तो यो के हो इनफाइनाइट सेट। र अर्को युनिभर्सल सेट।
खासै यसलाई यो टाइप्समा राख्नु त नहुने, तर पनि यसलाई टाइप्समा हामी राखेको छौँ युनिभर्सल सेट। युनिभर्सल सेट भन्नाले भनिन्छ द सेट अफ अल एलिमेन्ट अन्डर डिस्कसन। द सेट अफ अल द एलिमेन्ट्स अन्डर डिस्कसन इज नोन एज युनिभर्सल सेट। अर्थात् हामी जब कुरा गर्छौँ कुनै स्कुलकै कुरा गरौँ, त स्कुलमा के हुन्छ, जस्तै क्लास 10 को बोइज गर्ल, त्यसै गरी 9 मा पनि बोइज गर्ल, होइन, त्यसै गरी विभिन्न कास्ट एन्ड एथिक्सका स्टुडेन्ट्सहरू हुन्छन्। यसरी विभिन्न हामी ग्रुप ससाना डिभाइडहरू त्यसमा गर्न सक्छौँ। तर ती ससाना ग्रुपहरूलाई कम्बाइन्ड गरेर बनेको जुन ठुलो ग्रुप हुन्छ, जस्तै स्कुल अथवा कुनै क्लास है, होइन, स्टुडेन्ट्स अफ सेकेन्डरी लेभल भयो, त्यहाँ सेकेन्डरी लेभलमा पनि थुप्रै छ नि त, होइन। यी विभिन्न ससाना समूहहरू जुन हाम्रो कन्सिडरेसनमा हुन्छ, जुन हाम्रो माइन्डमा हुन्छ, जसको बारेमा हामी छलफल गर्छौँ, अन्डर डिस्कसन हुन्छ हाम्रो, त्यो डिस्कसनमा रहेका ससाना सबै समूहहरूबाट बनेको ठुलो समूहलाई हामी के भन्छौँ, युनिभर्सल सेट। जस्तै हामी सर्वे गर्छौँ, चिया खाने चिया नखाने, अथवा दुध खाने दुध नखाने, होइन, कफी खाने नखाने, यस्ता यी सर्वेहरूमा हामीले कति विद्यार्थीहरूमा सर्वे गऱ्यौँ, त्यो सर्वे गरे अथवा त्यहाँ छलफल भएका जति विद्यार्थीहरू हुन्छ त्यो नै के हुन्छ त, युनिभर्सल सेट हुन्छ। सो युनिभर्सल सेट इज वाट नाउ द सेट अफ अल एलिमेन्ट अन्डर डिस्कसन, द सेट अफ अल एलिमेन्ट्स अन्डर कन्सिडरेसन। जुन हामी कन्सिडर गरेका हुन्छौँ केही कन्सेप्ट लिएर, त्यो कन्सेप्टमा कन्सिडर हुने सबै एलिमेन्ट्सहरूको सेटलाई हामी युनिभर्सल सेट भन्छौँ। यो थियो टाइप्स अफ सेट। अब गरौँ हामी रिलेसन बिट्विन टु सेट्स। अब हामी रिलेसन बिट्विन टु सेट्स गर्न गइरहेका छौँ। टु अर मोर देन टु सेट्सहरूको रिलेसन त्यहाँ के हुन्छ, दुई वा दुईभन्दा बढी सेटहरूमा कुन किसिमको रिलेसन छ त्यसको बारे हामी डिफाइन गर्छौँ। पहिलो इक्वल सेट। इक्वल सेट, दुईवटा सेटहरू बराबर इक्वल हुने अवस्था के त, जब एउटा सेट हामीसँग ए छ जसमा एलिमेन्ट छ 1 2 3, अर्को बी छ त्यहाँ एलिमेन्ट हामीसँग 2 1 3। हामी यहाँ के हेर्दा छौँ, यसमा पनि तीनटा, यहाँ पनि तीनटा, यहाँ पनि 1 छ त्यहाँ पनि 1, यहाँ पनि 2 त्यहाँ पनि 2, त्यहाँ पनि 3 त्यहाँ पनि 3। भन्नाले दुईवटा सेट त्यसका नम्बर अफ एलिमेन्ट्स र एलिमेन्ट दुईटै इक्वल छ भने त्यसको सेटलाई हामी के भन्छौँ, इक्वल सेट। द सेट ह्याभिङ इक्वल एलिमेन्ट्स एन्ड इक्वल नम्बर अफ एलिमेन्ट्स, द्याट सेट्स आर नोन एज इक्वल सेट। दुईवटा सेटहरू इक्वल हुनको लागि त्यसका सबै एलिमेन्टको सङ्ख्या र एलिमेन्ट्सहरू बराबर हुनुपर्छ, त्यसलाई हामी इक्वल सेट भनेर बुझ्छौँ। अर्को त्यसपछि आउँछ इक्विभ्यालेन्ट सेट। इक्विभ्यालेन्ट सेट, इक्विभ्यालेन्ट सेटलाई हामी नेपालीमा समतुल्य समूह भन्छौँ। योभन्दा अगाडि इक्वल सेट थियो, बराबर समूह। इक्विभ्यालेन्ट सेट भनेको समतुल्य समूह। हामी के भन्छौँ, यहाँ ए हामीसँग एउटा सेट छ 1 2 3, अर्को सेट हामीसँग बी ए बी सी। यहाँ हामी के हेर्दा छौँ, यसमा पनि तीनटा छ, यहाँ पनि तीनटा छ, तर सेम छ त छैन। यहाँ 1 2 3 छ, त्यहाँ ए बी सी छ। सो यी दुईवटा सेटहरूको नम्बर अफ एलिमेन्ट्स इक्वल भए पनि एलिमेन्ट्सहरू इक्वल छैन। सो यस्ता सेट जसमा त्यसका नम्बर अफ एलिमेन्ट्स इक्वल हुन्छ तर एलिमेन्ट्सहरू इक्वल हुँदैन, त्यस्तो सेटलाई हामी के भन्छौँ, इक्विभ्यालेन्ट सेट। अर्को आउँछ हामी सबसेट। सबसेट हामीसँग एउटा सेट के छ हेरौँ, 1 2 3 4 5, र अर्को सेट हामीसँग बी छ 1 4 5। यहाँ हामी के हेर्दा छौँ, एउटा हामीसँग ठुलो सेट छ ए जसमा 1 2 3 4 5 छ, तर बी 1 4 5 तीनटा एलिमेन्ट मात्र छ। कस्ता एलिमेन्ट छ त, यी सबै एलिमेन्टहरू यसमा छ। इट्स अल द एलिमेन्ट्स अफ बी बिलोङ्स टु ए। सो बी इज नोन एज सबसेट अफ ए। अर्थात् कुनै एउटा सेट जुन एउटा ठुलो सेटका केही एलिमेन्ट्सहरू लिएर बनेको हुन्छ, जस्तै यसबाट 1 लिएर 4 लिएर र 5 लिएर यो सेट हामीले बनायौँ। यसरी बनेका ससाना सेटहरूलाई हामी के भन्छौँ, सबसेट। सो वाट इज सबसेट?
the set that is formed by taking some or all elements of a set is known as subset of that set. The subset of A is a subset of B, which is formed by taking some element, that is 1, 4 and 5. So B is known as subset of A. यहाँ हामी सबसेटसम्म आज गऱ्यौँ, यो भिडियो फेरि ठुलो हुन्छ, त्यस कारणले अब यसको अरू पार्ट्स म भोलि फेरि राख्ने नै छु। आजलाई यति गरौँ, धन्यवाद। स्टे सेफ।